इनफ इज इनफ अभियानको निरन्तरता हो। आज 20 दिन भयो हाम्रो साथीहरु चाहिँ अहिले मृत्युशय्यामा हस्पिटलमा हुनुहुन्छ। पहिलो अनसन सत्याग्रह चाहिँ 12 दिन बिना पानी र खाना भएको थियो र सरकारसँग प्रधानमन्त्रीकै निर्देशनमा चाहिँ सहमति पनि भएको, तर 7 दिन नपाउँदै नबित्न पाउँदै उहाँहरुको त्यो सहमति गर्नु भएन र आफ्नो सहमतिमा पछाडी हट्नु भयो र त्यसैको कारणले गर्दाखेरि हामी देशैभरि आज फेरि आन्दोलन भएर अहिले दोस्रो सत्याग्रहमा हाम्रो साथीहरू हुनुहुन्छ। अहिले 20 दिन भयो र त्यही हाम्रो कोभिड-19सँग जोडिएको जति पनि मागहरू छ, जुन पुरा भइसकेको माग, उहाँले लेखिसक्नु भएको माग, हजुर गरिसक्नु भएको, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो भन्ने पनि छ। अब आजको मुख्य मन्त्रीको कार्यालयमा हामीले विभिन्न प्रदेशमा पहिलो आन्दोलनदेखि नै देशैभरि हामीले आन्दोलन गरिरहेको छौँ र सँगसँगै यो कोभिड-19सँग जोडेको कुरामा चाहिँ हामी स्थानीयदेखि लिएर सङ्घीय सरकारलाई हामी खबरदारी गरिरहेको छौँ र त्यसैको सिलसिलामा चाहिँ आज हामी प्रदेश 7मा आएका छौँ। हाम्रो माग भनेको अब प्रदेश सरकारले कोभिड-19मा के कति खर्च गरेको छ, पैसा कहाँ कहाँ स्रोत साधन कहाँ कहाँ लगायो, पिसिआर टेस्टिङ कतिलाई गर्यो, कसरी भइरहेको छ, त्यसको रिजल्ट के भइरहेछ, होम क्वारेन्टाइन छैन के र अहिले तपाईँ क्वारेन्टाइनको केही पनि व्यवस्था छैन, होम क्वारेन्टाइनमा निगरानी भएको छैन, जो विदेशबाट आउनुभएको इन्डियाबाट आउनुभएको मान्छेहरू होम क्वारेन्टाइनमा बसेको छ कि छैन, त्यहाँ होम क्वारेन्टाइनको फेसिलिटीहरू कसरी दिएको छ, निगरानी के गरिरहेको छ, जहाँसम्म लाग्छ अहिले तपाईँले देखिसक्नुभयो साथीहरू बाहिरबाट आएको मान्छेहरू पनि तपाईँ खुली आमा घुमिरहेको छ, त्यसले गर्दाखेरि यो त हेर्नुहोस् तपाईँलाई पनि कोरोना छ कि मलाई पनि कोरोना छ, कलै छ कोरोना हेर्नुहोस् होइन, प्रहरीहरू सबै लागेको छ। अब अहिले प्रहरी दाजुभाइ हेर्नुहोस् उहाँको हातमा तपाईँको मास्कहरू छैन, पन्जाहरू छैन, राम्रो मास्क छैन, हेर्नुहोस् यो 5 रुपियाँको हेर्नुहोस्, त्यसले हुँदैन, उहाँले आफ्नै मात्र होइन अरूले पनि सार्नुहुन्छ र हामीबाट पनि उहाँलाई सर्छ, एकजना कर्मचारीले सर्दै गर्दाखेरि आज तपाईँको मुख्यमन्त्रीको लगायत सबै हुन्छ। आज प्रदेश नम्बर 2मा हेर्नुहोस् मेयर र मुख्यमन्त्री र मन्त्रीहरू त के छ र एसी गाडीमा चढ्छन्, उहाँहरू मजाले आनन्द काठमाडौँ गइदिनुहुन्छ, वीरगन्जको मेयरलाई के अरे कोरोना लाग्यो उहाँ भाग्नुभयो काठमाडौँ आउनुभयो, अहिले प्रदेश नम्बर के अरे तपाईँको 5-6को मन्त्रीहरू मुख्यमन्त्रीहरू लगायत अरू पनि हेर्नुभयो सभासदहरू कहाँ हुन्छ, सबै काठमाडौँ गएको छन्, यहाँको पनि कति धेर सभासद तपाईँ काठमाडौँ हुन्छ, यहाँको प्रतिनिधिहरू बाहिर हुनुहुन्छ, किन यहाँ लागिहाल्यो भने त उहाँहरूको त गाडी छ, एसी गाडी छ, प्लेनमा चढिरहन्छ, अब अहिले हेर्नुहोस् त उहाँहरूको सुरक्षाकर्मीहरू उहाँको परिवार घर फर्किनुपर्छ, घर जानुपर्छ, उहाँले सुविधा छैन, सुरक्षा छैन, तर अहिलेसम्म हेर्नुहोस् करोड र अरबभन्दा बढी खर्च भइसकेको त पिसिआरको व्यवस्थाहरू छैन, अझै पनि अहिलेसम्म राम्रो ल्याब के अरे भइसकेको छैन, अब अहिले पनि बजारतिर हेर्नुहोस् मास्क न कतै कडाई गरेको छ, न तपाईँ खानपिनमा छ, न होटेलमा छ, अब उहाँहरू जाँदै गर्दाखेरि सधैँभरि त मन्त्री र मुख्यमन्त्री जस्तो त उहाँहरू 3 तारे र 5 तारे होटलबाट खाएर ल्याउन सक्नुहुन्न, उहाँले दैनिक भत्ताहरू दिएको छ अहिलेसम्म पाउनु भएको छैन, उहाँले सोध्नुहोस् उहाँले बोल्न मिल्दैन, पठाएको छ व्यवस्थित क्वारेन्टाइन नगरेर एउटा गल्ती गरिसक्यो, फेरि लकडाउनको अवस्था हुँदैछ, प्रदेश सरकारको यो चाहिँ निम्न स्तरका भनौँ न कम ज्यालादारीमा काम गर्ने मान्छेहरूको लागि रणनीति छैन, केही पनि छैन, त्यत्तिकै चाहिँ फोकटिया चाहिँ काम गरिरहेको छ, अनुभूति नै छैन, बोर्डरबाट मान्छे 5,000 रुपियाँ पुलिसको हातमा घुस दिएर बिना ज्वरो समेत ननापिकन आउँदैछ, यहाँनिर सरकार कहाँनिर छ, प्रदेश सरकार मात्र होइन स्थानीय सरकार पनि कहाँ छ, प्रदेश सरकारको त पुरै छोडौँ, प्रदेश सरकारको त आशा भरोसा नै मरिसक्यो भन्ने एउटा स्थिति बनिसकेको छ, त्यो भएको हुनाले कम्तीमा यो स्थितिलाई चाहिँ सुधार गर्नु पऱ्यो भन्ने हो। हामीले केही समय पहिला हाम्रो अभिभावकत्व ग्रहण गर्नको लागि चाहिँ एउटा हामीले सरकार चुनेका थियौँ, हामीलाई यस्तै किसिमका समस्या आयो भने हामीले जुन कर तिर्छौँ त्यो करलाई व्यवस्थित तरिकाले चाहिँ सदुपयोग होस् भन्ने उद्देश्यले हामीले सरकारलाई चुन्यौँ, तर आज सरकार यस्तो विपदको बेलामा आफ्नो काण्डै काण्डमा मुछिने, जुन कुरामा पनि बजेट टन्नै खर्च गर्ने तर हाम्रो करको दुरुपयोग गर्ने, तर स्रोत साधन हुँदाहुँदै पनि व्यवस्थित तरिकाले आफ्नो असक्षमता दर्शाइरहेको छ, यसको लागि म यो अभियानसँग जोडेको छु कि अब सचेत बन्नुहोस्, हामीप्रति अभिव्यक्त गर्न गरिदिनुहोस् भन्ने हाम्रो माग हो।